अब समाचार विस्तारमा। भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ्स रका प्रमुख सामन्त कुमार गोयल हिजो नेपाल आएका छन्। गए राति नै प्रधानमन्त्री केपी शर्मा ओलीसँग गोयलको भेटवार्ता भएको थियो। अरू कसैसँग भेट भएको पुष्टि भइसकेको छैन। प्रधानमन्त्री ओलीसँगको भेटका क्रममा दुई देशबीचको मैत्री सम्बन्ध थप मजबुत बनाउने विषयमा कुराकानी भएको छ। केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख सामन्त कुमार गोयलबीच भेटवार्ता भएको छ। ओली र गोयलबीच गए राति भेट भएको हो। प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाले बिहिबार वक्तव्य नै जारी गरेर र प्रमुखसँग भेट भएको जानकारी दिएका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नै ओली र गोयलबीच भेट भएको हो। भेटका क्रममा गोयलले नेपाल भारत बीचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याहरूको वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तर अगाडि बढाउने विषयमा आफ्नो धारणा राखेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले जानकारी दिएका छन्। गोयल प्रधानमन्त्री ओलीकै निमन्त्रणामा नेपाल आएका हुन्। प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले ओली र गोयल बीच भेट भएको पुष्टि गर्दै 1 घण्टा भेटवार्ता भएको बताए। कार्यक्रम जनता जान्न चाहन्छनमा ऋषि धमालासँग कुरा गर्दै भट्टराईले दुई देश बीचको सम्बन्ध तथा सीमा विवाद समाधानबारे छलफल भएको बताए। ओली र गोयल बीचको भ्रमणले दुई देश बीचको तिक्तता अन्त्य हुने भट्टराईको विश्वास छ। साँझमा प्रधानमन्त्रीसित छोटो भेटघाट भएको कुरा मैले थाहा पाएको छु। भेटघाटको क्रममा खास गरी नेपाल भारत सम्बन्धका विषयमा कुराकानीहरू भए र त्यसमा नेपाल भारत सम्बन्धको जुन मैत्रीपूर्ण सम्बन्ध छ, जुन बहुआयामिक सम्बन्ध छ, यो सम्बन्धको कुनै पनि विषयलाई खलबलिन नदिने र यसलाई ठिक बाटोतर्फ लिएर जानुपर्छ। समस्याहरू छन् भने ती समस्याहरूलाई वार्ताद्वारा, कूटनीतिक माध्यमद्वारा समाधान गरिनुपर्छ र त्यसका लागि हामी चाहिँ प्रतिबद्ध छौँ भन्ने भारतीय तर्फबाट पनि ती कुराहरू भए प्रधानमन्त्रीको शिष्टाचारको भेटघाटमा भनेर मैले सुनेको छु। गोयलले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई पनि भेटेको चर्चा चलेको थियो। तर तीनैजना पूर्व प्रधानमन्त्रीहरूले गोयलसँग भेट नभएको बताएका छन्। गोयल बुधबार दिउँसो नेपाल आइपुगेका थिए। रका प्रमुख गोयल नेतृत्वको 9 सदस्यीय टोली बुधबार कूटनीतिक उडानबाट नेपाल आएका थिए। गोयल नेपाल आउनुअघि मंगलबार काठमाडौँ स्थित भारतीय दूतावासले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग कूटनीतिक उडानका लागि अनुमति मागेको थियो। मन्त्रालयले परराष्ट्र मन्त्रालयमा अनुमतिको प्रस्ताव पठाएको थियो। कूटनीतिक उडान भएकोले परराष्ट्रले गोयलको भ्रमण उडानलाई अनुमति दिएको हो। गोयलले प्रधानमन्त्री ओलीलाई भेटेर बिहिबार बिहान भारत फर्किएका छन्। रको प्रमुख बनेपछि पहिलो पटक सन् 2019 को जुलाईमा उनले नेपाल भ्रमण गरेका थिए। भारतीय सेनाका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे पनि नेपाल भ्रमणको लागि कार्तिक 18 गते काठमाडौँ आउँदैछन्। पछिल्लो 24 घण्टामा थप 3667 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज 21 जना संक्रमितको मृत्यु भएको छ। निको हुनेको संख्या 1 लाख नागेको छ। तर सक्रिय संक्रमित दिन प्रतिदिन बढेर 45,000 पुग्न लागेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 3637 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालाबाट गरिएको 15,355 जनाको पीसीआर परीक्षण गर्दा काठमाडौँ उपत्यकामा मात्रै 3,751 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 1,283, भक्तपुरमा 112 र ललितपुरमा 157 जनालाई कोरोना पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,48,509 जना पुगेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबारसम्म सक्रिय संक्रमितको संख्या 44,877 पुगेको छ। कोरोना संक्रमण पश्चात थप 21 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको कुल संख्या 812 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 3,215 जना कोरोना मुक्त भएका छन्। उनीहरू देशका विभिन्न अस्पतालबाट निको भएको मन्त्रालयले जनाएको छ। यसको साथै कोरोना संक्रमण पश्चात निको हुनेको कुल संख्या 1,02,820 जना पुगेको छ। देशका कुल संक्रमित मध्ये 69.2% निको भएका छन्। कोभिड-19 बाट संक्रमण मुक्त भए गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 3,215 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,02,820। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 69.2% छ।
गत चैतको दोस्रो साताबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्दै आएको नियमित प्रेस ब्रिफिङ 5 दिन रोकिने भएको छ। भोलिबाट दशैं प्रेस ब्रिफिङ रोकिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। कार्तिक 7 गतेदेखि कार्तिक 11 गतेसम्म प्रेस ब्रिफिङ नहुने गौतमले बताएका छन्। कार्तिक 12 गतेबाट थप परिष्कृत गरी मिडिया ब्रिफिङलाई निरन्तरता दिने गौतमले बताए। उनका अनुसार दशैं बिदाका बेला पनि यसअघि अपडेट हुँदै आएका सामाजिक सञ्जाल वेबसाइटहरूमा पनि नियमित समयमै कोरोना अपडेट हुने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट नियमित प्रसारण हुने नियमित मिडिया ब्रिफिङलाई केही परिमार्जन गरेको छ। भोलि मिति 2077 कार्तिक 7 गतेदेखि यसरी दैनिक रूपमा यहाँहरूले सुन्न तथा देख्न पाउनुहुने छैन। यसका लागि हामी क्षमा प्रार्थी छौँ। दशैं बिदा लगत्तै भनेको आउने बुधबारको दिनबाट मिडिया ब्रिफिङलाई थप परिष्कृत रूपमा प्रस्तुत गर्नेछौँ। 44,877 सक्रिय संक्रमित मध्ये संस्थागत आइसोलेसनमा 13,349 जना र होम आइसोलेसनमा 31,538 जना रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिहिबारको नियमित प्रेस ब्रिफिङमा जानकारी दिएका छन्। देशभरका विभिन्न अस्पतालका आइसियूमा 290 जना र भेन्टिलेटरमा 77 जनाको उपचार भइरहेको छ। कोरोनाको आशंका लागेर गत 24 घण्टामा 15,255 जनाको पीसीआर गरेसँगै पीसीआर परीक्षण हुनेको संख्या 13,50,152 पुगेको छ। यस्तै देशभरका क्वारेन्टिनमा 3,051 जना रहेका छन्। बिहिबार बडा दशैंको 6औं दिन हिन्दू धर्मावलम्बीहरूले कात्यायनी देवीको पूजा आराधना गरेर मनाएका छन्। कात्यायनी देवीलाई हिन्दू धर्म ग्रन्थमा साहसको प्रतीकको रूपमा वर्णन गरिएको छ। दान लगायतका पुण्य कर्म तथा शुभ कार्य गर्दा आसुरी वृत्तेका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको धर्मग्रन्थमा उल्लेख छ। अति शक्तिशाली सिंहमा चढेर देवी कात्यायनीले दानवको वध गरेको देवी भागवत लगायतका ग्रन्थमा उल्लेख गरिएको छ। देवी कात्यायनी माता पार्वतीको शौर्य अवतार पनि मानिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म देवीको विशेष पूजा आराधना गर्ने गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीको दिनदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाउने गरिन्छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको भिड लाग्ने गरेको भए पनि यस वर्ष कोरोना भाइरस संक्रमण फैलिरहेकाले धेरै मन्दिरहरू बन्द रहेका छन्। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका विधिसहित केही मन्दिर भने खुल्ला गरिएको छ। खुल्ला भएका मन्दिरहरूमा भक्तजन पुग्ने गरेका छन्। फुलपातीको अघिल्लो दिनसम्म पनि काठमाडौँबाट बाहिरिने बस पार्कहरू सुनसान जस्तै छ। विगत वर्षहरूमा दैनिक लाखौं यात्रु घर जानका लागि बस पार्क पुग्ने गर्दथे, तर यस वर्ष कोरोनाको जोखिमका कारण काठमाडौँ छोड्नेहरूको संख्या अत्यन्तै न्यून छ। विश्वव्यापी कोरोना कहरका कारण यसपटकको दशैं सुनसान हुने देखिएको छ। सरकारले जो जहाँ छौं त्यही दशैं मनाऊ भन्ने आग्रह गरेपछि दशैंमा गाउँ फर्किनेको संख्या यस वर्ष न्यून रहेको छ। विगतका वर्षहरूमा दशैं लागेसँगै काठमाडौँ उपत्यका छाड्नेहरूको संख्या अत्याधिक हुन्थ्यो, तर यस वर्ष कोरोना महामारीका कारण उपत्यकाबाट गाउँ फर्किने मानिसहरू निकै कम भएका छन्। विगतका वर्षमा दशैंमा यातायात व्यवसायहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो, तर यस वर्ष यातायात क्षेत्र सुनसान भएकोले उनीहरूका लागि दशैं पनि सुनसान जस्तै भएको छ। यस वर्ष न त यातायात व्यवसायीहरूले दशैंका लागि अग्रिम टिकट नै खुल्यो, बुकिङ खुल्दा बसको टिकट काउन्टर र बसमा मानिसहरूको भिडभाड हुन्थ्यो, तर यो वर्ष कोरोना महामारीका कारणले कतै पनि भिडभाड छैन। विगतका वर्षहरूमा फुलपाती र यस अघिका दिनहरूमा दैनिक 1 लाख भन्दा बढी मानिसहरूले उपत्यका छाड्ने गर्थे। यस वर्षको फुलपाती शुक्रबार हो, तर घर फर्किने मानिसहरूको संख्या कम रहेको छ। यातायातमा यात्रु नपाएर गाडीहरू खाली खाली गुडिरहेका छन्। अब जस्तो हुनुपर्ने चाहिँ हो, अहिलेसम्म त जुन आजको दिनसम्म त सोचेको भन्दा नि बढी भिड हुनुपर्ने हो, तर छैन। तर हुँदैन पनि। किन भन्नुहुन्छ भने अब
एक त यहाँ विद्यार्थीहरू हुनुपर्ने, उहाँहरू त पढाइ नभएको कारणले पहिल्यै गइसक्नुभयो। त्यहाँ माथि अरू काम गर्ने मान्छेहरूलाई त्यो काम गर्ने वातावरण नभएपछि उहाँहरू पनि घरतिरै हुनुहुन्छ। अनि रहेको भनेको थोरै भयो, त्यो अब सरकारी कर्मचारी हो, त्यो पनि आजसम्म मात्रै हो होइन। त्यो भोलिबाट त त्यो पनि सम्भव छैन धेरै। धन्यवाद सर। कोरोना संक्रमणको जोखिम कायमै रहे पनि गाउँ फर्किनेहरू पारिवारिक भेटघाट भन्दा पनि बाध्यताले जानु परेको बताउँछन्। तर घरमै सबै परिवारका सदस्य भेला भएर दशैं मनाउने चाहना धेरैमा रहेको बुझ्न सकिन्छ। दसैँकै लागि पनि होइन, घर आएपछि काम थियो होइन, इमर्जेन्सी अब चैतको महिना जानुपर्नेमा तपाईँको त्यतिखेर जान पाइएन। झन् योभन्दा पनि पुरा लकडाउनै लागेको अवस्था थियो होइन। त्यसले गर्दा अब अहिले चाहिँ गएर पारिवारिक कामै थियो, त्यसले गर्दाखेरि पनि जानु लाग्यो। केको लागि जान लाग्नुभयो? दसैँ मनाउन? दसैँ मनाउनु भन्दा पनि मम्मी बिरामी हुनुभएको छ, अनि त्यही भएर भेट्न जानु लाग्यो मम्मीलाई। यदि मम्मी बिरामी हुन थियो भने जानुहुन्थ्यो कि हुन्न थियो? म जाँदैन थिएँ। जस्तो कि सर त्रास त अहिले बढेकै छ नि त, त्यो त अब डराउनु पर्ने कुरा हो। त्रास बढेकै छ नेपालमा। संक्रमणबाट जोगिने प्रयासमा धेरै जसोले मास्क लगाएका थिएनन्। सरकारले सार्वजनिक गाडीमा यात्रा गर्नेलाई फेस सिल्ड पनि लगाउन आग्रह गरेको छ, त्यसको पालना भएको छैन। अहिले काठमाडौँ भित्रिने भन्दा बाहिरिने यात्रुको संख्या दोब्बर छ। गत वर्ष दशैंमा 10 देखि 11 लाख जनाले काठमाडौँ उपत्यका छाड्थे। यस वर्ष बुधबारसम्म 32,000 यात्रुले काठमाडौँ उपत्यका छाडे भने 16,000 भित्रिएका छन्। विगत 10 दिनदेखि काठमाडौँबाट बाहिरिनेको संख्या हल्का बढ्दै गएको छ। अघिल्ला वर्षको दशैंको तुलनामा यो वर्ष अत्यन्त न्यून छ। सँगै राजधानीमा एकसाथ लामो गृह कार्य र छलफल गर्दा पनि सहमति नजुटेपछि नेकपा कर्णाली प्रदेश विवादमा फेरि प्रदेश राजधानी सुर्खेतमै फर्किएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले नियुक्ति गरेकी प्रमुख सचेतक सीता कुमारी नेपालीले शुक्रबार संसदीय दलको बैठक बोलाउँदा अविश्वासको प्रस्ताव दर्ता गर्ने पक्षले भने बहिष्कार गर्ने जनाएको छ, जसले नेकपा कर्णाली प्रदेशको विवाद झनै उत्कर्षमा पुग्ने प्रष्ट देखिन्छ। मन्त्री महेन्द्र बहादुर शाहीका विरुद्ध नेकपा संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता भएपछि कर्णाली प्रदेशको विवाद समाधानका लागि नेताहरू काठमाडौँ आइपुगे। कर्णाली प्रदेशमा हुने गतिविधि यथास्थितिमा राख्दै अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले नेताहरूलाई काठमाडौँमा बोलाएर एकसाता रणभुल्ल पारे। तर अध्यक्ष द्वय ओली र दाहालकै बीचमा सहमति नजुट्दा नेताहरू पुरानै विवाद लिएर सुर्खेत फर्किएका मात्रै छैनन्, काठमाडौँ आउनु अघि थाती राखेको छलफलको विषय समेत अघि बढाएका छन्। अविश्वासको प्रस्तावपछि प्रमुख सचेतक गुलाबजङ शाहलाई हटाएर नियुक्त गरेकी सीता कुमारी नेपालीले शुक्रबार नेकपा संसदीय दलको बैठक समेत बोलाएकी छन्। उनले नेकपाका सबै सांसदलाई सूचना पठाएको जानकारी दिँदै शुक्रबार 11 बजे बैठक बस्ने दाबी गरिन्। बैठक कमिटी चाहिँ होइन अब तय गरेर 26 गते नै सबै माननीयहरूको मेसेन्जरमा मेसेज गरिसकेको अवस्था छ। बैठकको जानकारी सबैलाई छ। अब फेरि पनि एकचोटि मैले अब बैठक त भोलि हो नि त, त्यही भएर अहिले आज रिमाइन्ड गराउँदैछु म प्रमुख सचिवको हिसाबले। अब बैठक बोलाइसकेपछि अब बैठकमा आउनुहुन्छ भन्ने विश्वास हो। अरू थप जानकारी मलाई ठ्याक्कै आउने भन्ने खालको जानकारी चाहिँ गराउनु भएको छैन। प्रमुख सचेतक नेपालीले सबै सांसदको बैठकमा उपस्थित रहने दावी गरे पनि अविश्वासको प्रस्ताव दर्ता गर्नु अघि प्रमुख सचेतक रहेका गुलाबजङ शाहले भने प्रमुख सचेतक नेपालीको वैधानिकतामै प्रश्न उठाएका छन्। अध्यक्ष दाहालको सचिवालयले कुनै सहमति नभएको दावी गर्दै विज्ञप्ति जारी गर्दा अध्यक्ष द्वय ओली र दाहाल बीच बालुवाटारमा 4 बुँदे सहमति भएको दावी गर्दै नेता शाहले शुक्रबार बोलाइएको बैठकमा आफूहरू नजाने समेत जानकारी दिए। दल नेताप्रति तपाईँको चाहिँ भोटिङ पनि भएको छैन, विश्वासको मत पास हुने विश्वास मत खेलाउने कुरा पनि भएको छैन। त्यो त तपाईँको चाहिँ एक खालको निलम्बनै छ। स्थगन गरेर काठमाडौँ आएको न हो, अनि त्यस्तो बेला बिचै फेरि कसले अधिकार दिएर मलाई कुन विधानको धारा अनुसार बैठक बोलाइरहनु भयो। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
दशैं बिदा सुरु भइसक्दा पनि देशभरका करिब 2 लाख हाराहारीका शिक्षकहरूमध्ये कतिपयले तलब नपाएर अप्ठ्यारोमा परेका छन्। निजी विद्यालयका शिक्षकले बिहिबारसम्म 2 महिनाको तलब र दशैं पेस्की पाएका छैनन्। निजी विद्यालयको छाता संगठनले दशैं मनाउन सके जति तलब उपलब्ध गराउन विद्यालयलाई आग्रह त गरेको छ, तर बाध्यकारी नभएकाले शिक्षकहरू मर्खामा परेका छन्। कोरोना महामारी र लकडाउनले शिक्षा क्षेत्रको अवस्था विकराल बनाउँदै गएको थियो। असार 1 गतेबाट अनलाइन कक्षा सञ्चालन पनि गरियो। यसबीचमा शिक्षकले तलब नपाएपछि निजी विद्यालय र शिक्षक पक्षबीच द्वन्द्व पनि चर्कियो। त्यसलाई निजी विद्यालयको छाता संगठनले तलब दिने आश्वासन दिएर 6 सदस्यीय कार्यदल गठन गरी समाधानको प्रयास गरिएको थियो। तर अहिले शिक्षकको तलबको विषय पुनः बल्झिएको छ। शुक्रबारबाट दशैं बिदा हुँदैछ। चैतदेखि पूरा तलब नपाएका शिक्षकहरूले दशैंमा तलब समेत पाएका छैनन्। निजी विद्यालयका शिक्षकहरू अहिले बेचल्लीमा परेका छन्। नेपाल संस्थागत विद्यालय शिक्षक कर्मचारी युनियन इस्टुका अध्यक्ष ओम कुमार थापाले हाललाई 2 महिनाको तलब र दशैं पेस्की माग्दा समेत नदिएको आरोप लगाए। रूपले त परीक्षा सञ्चालन हुने कुरा भएन। अनलाइन मार्फत, जुम मार्फत अथवा माइक्रोसफ्ट अफिस मार्फत यी विभिन्न किसिमका माध्यमहरू मार्फत परीक्षाहरू सञ्चालन भएको छ। परीक्षाहरू सञ्चालन हुँदाखेरि अभिभावकहरूले आफ्नो नानी बाबुहरूलाई चाहिने सम्पूर्ण फी नतिरे पनि उहाँहरूले यथाशक्य फी तिर्नु भएको छ र थुप्रो कलेक्सन पनि भएको छ। अब त्यो कलेक्सन मनीलाई पैसालाई उहाँहरूले विगतको नियत जस्तै के अरे विगतको उहाँहरूको जुन खराब नियत थियो यसपालि पनि त्यही नियत देखाउनु भएको छ। त्यो पैसालाई उहाँहरूले आफ्ना निम्ति खर्च गरेर शिक्षक कर्मचारीहरूलाई चाहिँ एकदमै थोरै दिएर उहाँहरू चाहिँ अकस्मात अलप हुनु भएको छ। त्यहाँबाट चाहिँ सम्पर्कविहीन हुनु भएको छ। अवस्था यो छ र जुन शिक्षकहरूले पाउनु पर्ने कुरा हो त्यो पनि न्यूनतम माग्दा पनि नसुनिएको अवस्था छ अहिले। निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनका महासचिव कुमार घिमिरेले यस्तो अवस्था रहिरहे पूरा तलब दिन नसक्ने स्पष्ट पारेका छन्। यद्यपि चाडपर्व मनाउन सके जति तलब उपलब्ध गराउन सबै विद्यालयलाई निर्देशन दिइसकेको घिमिरेले बताए। सबै साथीहरूलाई जति पनि जारी गरेर हामीले दिनु भनेको त्यो भन्दा अगाडि पनि तयारी गर्नु त्यो सबै ठाउँमा त्यस्तो भएको छैन। अलिकति भएको कुरालाई सबैतिर पुर्याउने काम चाहिँ भइरहेको होला कि हजुर चाहिँ अब सबै विद्यालयले धेरै दिनु सक्नु भएको छैन। मिनिमम 1 महिनादेखि कसैले अब तपाईँको वैशाखदेखि नै अलरेडी 35, 25, 30, 40, 50, 70, 75सम्म कसैले 100सम्म पनि दिनुभएको छ होइन। लकडाउनपछि पठन पाठन बन्द हुँदा शिक्षक र विद्यालय दुवै पक्षीय समस्यामा परेका छन्। तर यतिका वर्षसम्म नाफामा सञ्चालित विद्यालयले लकडाउनका बेला शिक्षकलाई पैसा नदिएको भनेर चौतर्फी आलोचना भइरहेको छ। सरकारले पनि हस्तक्षेपकारी भूमिका खेल्न सकेको छैन, जसका कारण निजी विद्यालय र त्यहाँ शिक्षक पेशा गरिरहेका शिक्षक बीचको दूरी बढिरहेको छ। यस्तो अवस्थामा तत्काल दुवै पक्षबीच समस्या समाधानको उपाय खोज्नु जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा गीताञ्जली अधिकारीको रिपोर्ट। चाडपर्वका लागि खाद्य संस्थानले ल्याएका खसी बोका किन्न वितरणको तछाड मछाड चलेको छ। बजारमा भन्दा सस्तो पाइने भएपछि थापाथली स्थित संस्थानको कार्यालयमा खसी बोका किन्नेहरूको बिहान 2 बजेदेखि नै लाइन लाग्ने गरेको छ। कलङ्की सिचुवाटारका गोकुल कुमार रिसाल हुन्। कोरोनाको कहरको कारण आम्दानी समेत शून्य भएकोले केही सस्तो मिल्छ कि भनेर उनी संस्थानको प्राङ्गणमा खसी किन्न आएका छन्। उनी बिहान 3 बजेदेखि लाइनमा बसेका छन्। खसी उसमा खाद्य के उसमा खसी बजार महँगो छ, यहाँ अलि सस्तो छ। बिहानको 2 बजे लाइन भयो। टोकन मात्रै पाउँछ अरे आज, खसी चाहिँ भोलि 8 बजी बाँड्छ भनेर खबर आएको छ भित्रबाट। त्यो पनि थाहा भएन। रिसाल मात्र होइन, जोरपाटीका रोहित कार्की र दिपेन्द्र थापा पनि यही लाइनमा बसेको लगभग 7 घण्टा भइसकेको छ। हुन त उनीहरू विगत 2 दिनदेखि खसी बोका किन्नकै लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड धाइरहेका छन्। भिड धेरै भएकाले उनीहरूले खरिद गर्नै सकेका छैनन्। यो खाद्य संस्थानले के सहुलियतमा चाहिँ खसी दिएको छ भने थाहा पाएपछि म लगभग 2 दिन जति त योभन्दा अगाडि पनि मैले ट्राई गरेँ। यहाँ ट्राई गर्दाखेरि
त्यही राति 3 बजेदेखिबाट लाइन बसेको भने थाहा पाएँ मैले। तपाईँको राति 2 बजेबाट चाहिँ म लाइनमा बसेको कन्फर्म छैन, केही छैन, भित्रको निर्णय के भइरहेछ कसो भइरहेछ केही पनि थाहा छैन। अब बिहान 5 बजे भनेपछि 2 बजे आएर लाइन बसेको, अब अहिलेसम्म कुनै पनि थाहा छैन। यस्तै छ बसेको अवस्था, त्यो निश्चितै छैन। अब त लगभग आस मरिसक्यो यहाँ भन्दा पनि अब जाने उसको तयारीमा हो गर्दै। लामो समय कुर्दासम्म खसीबोका त परको कुरा, टोकनसम्म पाउने आस मरिसकेका उपभोक्ता सरकारको देखावटीपनले रुष्ट छन्। जनताहरूलाई चाहिँ भनौँ न यस्तो कोरोनाको बेलामा यस्तो लाइनमा राखेर यस्तो बिजोग अवस्था देखाउनु भन्दा बरु यो नलिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यो यत्रो मानिस चाहिँ जम्मा हुन्थेनन्, जसै तसरी हामी खसीको ठाउँमा कुखुरा काटौँला, कुखुरा ठाउँमा नकाटौँला नखाउँला होइन, त्यो आफ्नो ठाउँमा छ। तर अब देखाउने एकतिर अनि मैले बाँडेको छु गरेको छु भन्ने सरकारले देखाउन खोज्ने, जनतालाई यस्तो चाहिँ भुमरीमा हाल्ने, यो परिपाटी चाहिँ मन पर्दैन क्या, राम्रो लागेन। लामो समयसम्म लाइनमा बसाउने तर खसी पाउने नपाउने निश्चित नभएको सर्वसाधारणको गुनासो छ। उनीहरू खसी बोका बेच्ने यो तरिका नै ठिक नभएको बताउँछन्। यो मास यो भिड एकातिर छ, यो आवश्यकता एउटा किसिमको रहर पनि भनौँ है, बाध्यतै त होइन, मासु नखाए पनि दसैँ त जाला, तर हाम्रो यो संस्कार हो नि त। दसैँमा छोराछोरीले छरछिमेकले पाहुना पासाले पनि त्यो अपेक्षा लिएर आउने हुँदाखेरि घरमा रित्तै राख्न सकिएन नि त। 2-4 पैसा यो कोरोना कहर तपाईँले भनिहाल्नुभयो, कोरोना कहरका बिचमा आम्दानी छैन, 2 पैसा सस्तो पाइएला भनेर पनि त आएको हो नि। यहाँ बजारमा पनि खसी त छ, तर यी सबैको समस्या यहाँको यो निकायले सुनिरहेको जस्तो मैले देखिरहेको छैन। संस्थानले भने सोचेभन्दा माग बढी भएकाले आपूर्ति गर्न समस्या भएको बताएको छ। हामीले सुरुदेखि नै बिक्री वितरण गरिरहेछौँ, हिजो साँझसम्म पनि बिक्री वितरण गरिरहेका थियौँ। आज चाहिँ हामीले कुपन मात्रै किन दिएको भने हामीसँग स्टक अलिकति कम भयो, उपभोक्ताको माग बाहिर धेरै छ, त्यो थोरै उपभोक्तालाई दिएर पठाउनु भन्दा त्यहाँ बाहिर रहनुभएको उपभोक्ताहरूलाई अधिकतम उपभोक्ताहरूलाई समेट्ने गरी अलिकति स्टक होस्। बाटोमा हाम्रो आउँदैछ खसीबोकाहरू, गाडी बिग्रेको कारणले टाइमली आइपुगेन खसीबोकाहरू, त्यसो हुनाले हामीले कुपन वितरण गर्यौँ, नभए हामी खसीबोका नै दिएर पठाउने थियौँ। संक्रमणको समयमा भिडभाडको व्यवस्थापन गर्दै नागरिकलाई सहुलियत दिनु त कहाँ हो कहाँ, झन् नागरिकलाई शास्ति दिने काम हुनु दुःख छ। क्यामेरामा मिलन मगरको साथमा रितास मुखिया, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि गर्दै आएको निशुल्क PCR परीक्षण गर्न नसकिने भन्दै नागरिक आफैले परीक्षण गर्नुपर्ने भन्दै यसअघि नै उर्दी जारी गरिसकेको छ। लामो समयसम्म पनि संक्रमितको संख्या घट्नुको सट्टा झनै अवस्था भयावह बन्दै गएको अवस्थामा दैनिक लाखौं रकम खर्च गरेर परीक्षण गर्न नसकिने बताएको छ। करिब 8 महिनाको अवधिमा कोरोना संक्रमितको संख्या दैनिक जसो बढिरहेको छ। भेटिएका संक्रमितहरूलाई पहिचान गरी कन्ट्र्याक्ट ट्रेसिङ हुन सकेको छैन, जसका कारण भुसको आगो जस्तो गरी संक्रमितको संख्या बढिरहेका छन्। तर सरकारले दिन प्रतिदिन गैर जिम्मेवार निर्णय गर्दै कोरोना नियन्त्रणबाट हात झिकिरहेको छ, जसका कारण अब कोरोना संक्रमणले कस्तो अवस्था निम्त्याउँछ भन्ने आंकलन समेत गर्न नसकिने अवस्था बनेको छ। सरकारले भने बमोजिम 2000 रुपैयाँ तिरेर परीक्षण गराउन सक्ने क्षमता जो कसैमा पनि हुँदैन, जसका कारण संक्रमित घरभित्रै थुनिन बाध्य हुने अवस्था आएको छ। सरकारले गरेको यस्तै निर्णयप्रति नागरिक चिन्तित बनेका छन्। हामी जस्तो अब भनौँ न, आज अहिले दिउँसो काम गरेर बेलुका खानु पर्दाखेरिलाई त अहिले हामीलाई काम पनि चलेको छैन, त्यहाँमाथि बिरामी पर्दा पनि हामीले सबै थोक उपचार गर्नुपर्दा त हामीलाई कति गाह्रो होला। हामीलाई पैसा पनि कसले पत्याउँछ अहिलेको उसमा भन्नु न। कसैले 1-2 हजार दिनु न, मलाई मेरा बालबच्चा छन्, भरे पकाएर खाना दिने सामल पनि छैन भन्दाखेरि अहिलेको समयमा कसैले पनि सहयोग गर्दैनन्। हेर्नु कति गाह्रो भएको छ भने त अब नहुने जनतालाई नै गाह्रो भएको छ कि हुनेलाई त खासै केही गाह्रो भएको छैन होइन, नहुनेलाई नै होइन त यति बेला गाह्रो पर्ने भने। करिब 2-3 घन्टा जति भयो टिचिङमा राखेको, अनि त्यहाँको डाक्टर साहबले के भन्नुभयो भनेदेखि यो बिमारी चाहिँ तपाईँको वीरले गरेको, हामी वीरले गरेको चाहिँ हामी हेर्न सक्दैनौँ, तपाईँ उही सहज हुन्छ उही नै लानुहोस् भनेर उहाँको डाक्टरले सल्लाह दिनुभयो। दिएपछि हामी तुरुन्तै अहिले यहाँ चाहिँ अनि लिएर आउँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको असोजसम्मको तथ्याङ्क अनुसार कोरोनाको परीक्षण र उपचारका लागि मात्रै 3 अर्ब 8 करोड रुपैयाँ खर्च भइसकेको विवरण प्रस्तुत गरेको छ। मन्त्रालयको अनुसार माघ महिनासम्मका लागि 11 अर्ब 25 करोड रकम खर्च हुने मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण दैनिक उच्च रफ्तारमा बढेको छ, तर सरकारले गर्दै आएको कोरोना परीक्षण र उपचारमा समेत हात झिकेर सरकारले बजेटको अभाव देखाएको छ। अब अर्कोतिर हेर्दाखेरि के देखिन्छ भने
अब हामीले यो कोरोनाको जसरी यो सङ्क्रमणको दर बढ्दैछ त्यही अनुसारको चाहिँ हामीले टेस्टिङ गर्ने, ट्रिटमेन्ट गर्ने र चाहिँ अस्पतालका सेवाहरूलाई विस्तार गर्दै लानुपर्ने परिस्थितिसँग जोडेर असारदेखिको असोजसम्मको एउटा ऱ्यापिड एक्सन प्लान हामीले बनाएका थियौँ। त्यो ऱ्यापिड एक्सन प्लानमा हाम्रो पैसा चाहिँ 21 अरबको पैसा हाम्रो देखिएको। अब त्यस्तै गरेर कार्तिकदेखि माघसम्म चाहिँ हामीलाई चाहिँ अर्को चाहिँ 22 अरब पैसा लाग्न सक्छ र त्यसमा चाहिँ अब भ्याक्सिन आयो भने र यो भ्याक्सिन किन्नु पर्यो भने अर्को 10 अरब पैसा हामीलाई एकदम मिनिमम भने। मन्त्रालयले यतिका धेरै रकमको हिसाब देखाएको सरकारले अहिलेसम्मको उपलब्धि भने केही पनि देखिएको छैन। न प्रभावकारी उपचार सेवा त न सेवा विस्तार नै गर्न सकेको छ। देशभरिका सरकारी अस्पताललाई समेत कोभिड अस्पताल बनाएको छ। कोभिडका बिरामीको उपचारका लागि छुट्टै कोभिड अस्पताल निर्माण गर्न त परेको कुरा योजना समेत बनाएको छैन। यसबाट ठूलो क्षति हुन सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सरकारी अस्पतालहरूलाई कोभिड डेडिकेटेड हस्पिटल यदि बनाउने हो भने त्यसबाट कोभिडका बिरामीहरूको व्यवस्थापन त होला, तर कोभिड बाहेकका अरू रोगका चाहिँ बिरामीहरू कहाँ जाने भन्ने चाहिँ गम्भीर प्रश्न उठ्छ। त्यस अर्थमा चाहिँ यो निर्णय त्यति सही निर्णय हुन सक्दैन। मन्त्रालयले उपचार सेवा बाहेक विभिन्न अस्पतालहरूका संरचनाका लागि योजना समेत बनाएको छ। उक्त योजनामा असारदेखि असोजसम्म मात्रै 21 अर्ब र कार्तिकदेखि माघसम्ममा अर्को 22 अर्ब रकम लाग्ने जनाएको छ। अमेरिकी सहयोग एमसीसी सम्झौता खारेजको माग गर्दै 21 राजनीतिक संगठनले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा कार्यगत एकतामा सम्मिलित 21 राजनीतिक संगठनहरूले एमसीसी खारेजी लगायत माग राख्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्नुपर्ने, कोरोना संक्रमित बिरामीको निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, सरकार आफ्नो जिम्मेवारीबाट भाग्न नपाइने, 21 वाम गठबन्धन विरुद्ध गृहमन्त्रीले दिएको अभिव्यक्ति तत्काल फिर्ता लिनुपर्ने लगायतका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका हुन्। त्यस्तै सरकारले कोरोना संक्रमित बिरामीको निशुल्क उपचार नगर्ने निर्णय फिर्ता नलिए सडक आन्दोलन निरन्तर चल्ने चेतावनी समेत दिएका छन्। निशुल्क उपचार नगर्ने सरकारको निर्णयले संविधानको धारा 35 र सर्वोच्च अदालतको परमादेशको धज्जी उडाएको उनीहरूले बताएका छन्। प्रदर्शनमा सहभागी 21 राजनीतिक संगठनका नेता परी थापाले कोरोना महामारीका बेला सरकार आफ्नो दायित्वबाट उम्कन खोजेको आरोप लगाउनु भएको छ। उहाँले समस्यामा परेका नागरिकलाई मनकारी समाजसेवीहरूले खाना खुवाउने व्यवस्था गरिरहेको भए पनि सरकार टुलु हेरेर बसेको आरोप समेत लगाउनु भयो। त्यसको उपचार राज्यले गर्नुपर्दछ। अर्को कुरो, नेपालको संविधान कानुनले पनि महामारीलाई राज्यको दायित्व भनेको छ र राज्यले चाहिँ त्यसको निशुल्क उपचार गर्नुपर्दछ भनेर भनेको छ। र तेस्रो कुरो, वर्तमान सरकारले शिक्षा, स्वास्थ्य, रोजगारी उपलब्ध गराउने भनेको छ। 21 राजनीतिक संगठन अन्तर्गत नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, नेकपा माले, राष्ट्रिय जनमोर्चा नेपाल, देशभक्त जनगणतान्त्रिक मोर्चा, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जागरण मञ्च लगायत दलहरूले प्रदर्शन गरेका हुन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली र भारतीय गुप्तचर संस्था रिसर्च रका प्रमुख गोयल बीच दुई देश बीचको सम्बन्ध सुधारबारे छलफल, सीमा विवाद सम्बन्धमा समाधान खोज्ने सहमति। आज कोरोना संक्रमित निको हुने भन्दा संक्रमितको संख्या 400 ले बढी। पछिल्लो 24 घण्टामा 21 जनाको मृत्यु। सक्रिय संक्रमित करिब 45,000। बडा दशैंको 6औं दिन आज कात्यायनी देवीको पूजा सम्पन्न। फुलपातीको अघिल्लो दिनसम्म पनि काठमाडौँबाट बाहिरिनेको संख्या अत्यन्तै न्यून। कोरोनाको त्रासले चहल पहलमा कमी। कोरोना महामारीका कारण संस्थागत विद्यालय बन्द भएपछि शिक्षकको बिचल्ली। दशैंका बेला पनि न तलब न भत्ता। सरकार र विद्यालय सञ्चालकले बेवास्ता गरेको गुनासो।
भोलिबाट विदेशी च्यानललाई विज्ञापन रहित बनाउने सरकारको निर्णय कार्यान्वयन हुनेमा आशंका। लागू भएरै छाड्ने सरकारको दाबी। विज्ञापन बोर्ड पनि गठन। भारतद्वारा नाग एन्टी ट्याङ्क गाइडेड नामक मिसाइलको सफल परीक्षण। चीनसँगको विवाद कायम रहेका बेला गरिएको परीक्षण अर्थपूर्ण भएको वैज्ञहरूको टिप्पणी। र फिफा वरियतामा नेपाली फुटबल टिमको वरियता अघिल्लो महिनाकै यथावत। नेपाल 170औं स्थानमा हुँदा पहिलो स्थानमा बेल्जियम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले भोलिबाट नेपालमा प्रसारण हुने विदेशी च्यानललाई क्लिन फिड अर्थात् विज्ञापन रहित बनाउन गरेको घोषणा कार्यान्वयन हुनेमा शंका उत्पन्न भएको छ। विदेशी तथा केही स्वदेशी मिडिया एजेन्सीका कारण क्लिन फिड कार्यान्वयनमा शंका उत्पन्न भएको हो। 2076 कार्यान्वयन गर्न दिएको 1 वर्षको समय 2077 कार्तिक 7 गतेदेखि सकिनेछ। अब विदेशी च्यानल अनिवार्य रूपमा विज्ञापन रहित अर्थात् क्लिन फिड हुनुपर्ने व्यवस्था छ। कार्तिक 7 गतेदेखि क्लिन फिड लागू नगरी कानून बमोजिम कारबाही हुने भनी सञ्चार मन्त्रालयले यसअघि नै सम्पूर्ण व्यवसायलाई चेतावनी दिइसकेको छ। सरकारले दिएको समयसीमा नजिक नै गर्दा इन्डियन ब्रोडकास्टर्स फोरम, डिस्कभरी नेटवर्क, बीबीसी न्यूज, नेपाल केबल टेलिभिजन महासंघ लगायतका संघ संस्थाबाट विज्ञापन रहित प्रसारणको समय थप गर्न आग्रह गरेका छन्। सरकारले दिएको समय अनुसार नै व्यवसायले आवश्यक उपकरण र प्राविधिक काम गरिरहेको भए पनि बन्दाबन्दीले काम गर्न नसकिएको, कतिपयको सामान आई नपुगेकोले पनि समय थप गर्न माग गरिएको हो। सरकारले दिएको समय अनुसार नै व्यवसायले आवश्यक तयारी गरे पनि नेपाल विज्ञापन संघका अध्यक्ष रविन्द्र कुमार रिमालले भने मान्न नसकिने बताएका छन्। अध्यक्ष रिमालले 2076 कार्तिक 8 गते नै सरकारले राजपत्रमा प्रकाशित गरेको दिनदेखि नै यो ऐन लागू भइसकेको बताएका छन्। 2076 साल कार्तिक 8 गते राजपत्रमै प्रकाशित भएर उक्त दिनदेखि नै नेपालमा विज्ञापन ऐन लागू भइसकेको छ। अब लागू हुने भन्ने बाँकी केही पनि छैन। करिब नेपालका मिडियाले र विज्ञापन एजेन्सीले यो 1 वर्षमा 70 करोड भन्दा बढी, झन्डै 1 अरबको हाराहारीमा विज्ञापन हामीले गुमाइसकेका छौँ। उनले क्लिन फिड कार्यान्वयनका लागि मिडिया हाउस र विज्ञापन एजेन्सीहरू नै सक्रिय हुनुपर्ने धारणा राखे। नेपालको विज्ञापन बजार अहिले करिब 6 अर्बको छ। यसको ठूलो हिस्सा बहुराष्ट्रिय कम्पनीले ओगटेका छन्, तर यी बहुराष्ट्रिय कम्पनीका विज्ञापन नेपाली सञ्चार माध्यमले पाउँदैनन्। संघका अध्यक्ष रिमालले यो ऐन कार्यान्वयन नहुँदा 1 वर्षमा 1 अर्ब रुपियाँ गुमाएको दाबी गरेका छन्। त्यो ऐन अनुसार चाहिँ नि विदेशी विज्ञापन नेपालमा डब भएको लाई चाहिँ नि प्रसारणमा नल्याउने भन्ने त्यसमा कानुनी व्यवस्था छ। विदेशी विज्ञापनहरू नेपालीमा डब गरेको चाहिँ नि प्रसारणमा नल्याउने हुनाले चाहिँ नि धेरै मल्टिनेसनल ब्रान्ड र विशेष गरी भारतीय बजारका सामग्रीहरूले चाहिँ नेपालमा नयाँ विज्ञापन निर्माण नगरेर प्रसारणमा नआएको हुनाले चाहिँ करिब 1 अरब रुपियाँ नेपालका मिडिया र नेपालका विज्ञापन एजेन्सीहरूले र सरकारवाला जस्तो कलाकार, प्राविधिकदेखि लिएर हरेकले चाहिँ यो गुमाएका छौँ। संयुक्त रूपमा चाहिँ हामीले गुमाएका छौँ। सञ्चार मन्त्रालयले कार्तिक 7 गतेभित्र विज्ञापन रहित प्रसारण गर्नुपर्ने कानुनी व्यवस्था भएको र ऐनले नै आवश्यक तयारीका लागि 1 वर्षको समय दिएकाले अब थप समय दिन नमिल्ने स्पष्ट पारेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 28 असोजमा सरकारवाला व्यवसायलाई क्लिन फिड अनिवार्य कार्यान्वयनको निर्देशनसहित सम्बन्धित निकायमा पत्र पठाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथ रोशन कार्कीको रिपोर्ट। सरकारले शुक्रबारदेखि नेपालमा क्लिन फिड लागू गर्ने भएको छ। कार्तिक 4 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न बिहीबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले शुक्रबारदेखि नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूमा विज्ञापन रहित क्लिन फिड लागू गरिने जानकारी दिनुभएको छ। कार्तिक 7 गतेदेखि क्लिन फिड लागू गर्ने गरी कानुनी तथा संस्थागत तयारी समेत पूरा भएको मन्त्री गुरुङले जानकारी दिनुभयो। उहाँले विज्ञापन नियमन ऐन 2076 ले 2077 कार्तिक 7 गतेदेखि क्लिन फिड लागू गर्ने व्यवस्था गरे अनुसार नै तयारी भएको बताउनु भएको छ। उक्त ऐनको दफा 6 मा नेपालमा प्रसारण हुने विदेशी च्यानलहरूमा विज्ञापन रहित सामग्री प्रसारण गर्ने र नेपाली च्यानलहरूले विदेशी विज्ञापन प्रसारण गर्दा डबिङ गरेको सामग्री प्रयोग गर्न नसक्ने उल्लेख गरिएको छ। क्लिन फिड लागू गर्नका लागि विज्ञापन बोर्डको गठन गरिएको र त्यसको अध्यक्षमा मन्त्रालयका सहसचिव डिल्लीराज शर्मालाई नियुक्त गरिएको मन्त्री गुरुङले जानकारी दिनुभएको छ।
नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिट प्रसारण गर्नुपर्ने ऐन प्रारम्भ हुँदाका बखतमा विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले ऐन प्रारम्भ भएको 1 वर्ष अर्थात् 2077 कार्तिक 7 गतेभित्र विज्ञापन रहित क्लिन फिट प्रसारण गर्नुपर्ने, विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले प्रसारण गर्न डबिङ गरी प्रसारण गर्न नपाउने कानुनी व्यवस्था रहेको छ। त्यस्तै सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताका रूपमा 24 अर्ब सहुलियतपूर्ण ऋण लिने भएको छ। कार्तिक 4 गते बसेको मन्त्री परिषद बैठकले सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभएको छ। त्यस्तै मन्त्री परिषद बैठकले नेपाली श्रमिक उपलब्ध नभएको अवस्थामा श्रम कानूनले निर्दिष्ट गरेको प्रक्रिया पूरा गरी उत्पादनशील उद्योगलाई भारत, चीन लगायत अन्य मुलुकमा श्रमिक ल्याउन अनुमति दिने पनि बताएको छ। न्यूनतम समर्थन र मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 समेत स्वीकृत गर्ने निर्णय भएको छ। त्यसैगरी नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक आशिष गजुरेललाई नियुक्त गर्ने, परराष्ट्र नीति 2077 स्वीकृत गर्ने लगायत 16 वटा निर्णयहरू भएको छ। ललितपुरको जावलाखेलमा रहेको सदर चिडियाखानालाई ललितपुर महानगरपालिकाले 10 लाख रुपैयाँ सहयोग गरेको छ। महानगर प्रमुख चिरीबाबु महर्जनले बिहिबार एक कार्यक्रमका बीच चिडियाखाना प्रमुख चिरञ्जीवी पोखरेललाई 10 लाख रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको हो। कोरोना महामारीका कारण लामो समयदेखि चिडियाखाना बन्द अवस्थामा रहेकाले आम्दानीको मुख्य स्रोत टिकट काउन्टर बन्द भई आर्थिक समस्या परेको थाहा पाएपछि महानगरले रकम सहयोग गरेको मेयर महर्जनले बताउनुभयो। धेरै कर्मचारी तलब बिना काम गरिरहेको र कोरोना महामारीको कारण 1000 वन्यजन्तु पाल्न चिडियाघरलाई गाह्रो भइरहेको थाहा पाएपछि समस्या परेको बेला सहयोग गरेको समेत उहाँले स्पष्ट पार्नुभयो। उहाँले चिडियाघर महानगरको धरोहर पनि भएकाले अन्य सङ्घ संस्थाले पनि समस्या परेका बेला सहयोग गर्नुपर्ने मेयर महर्जनले बताउनुभयो। साथै उहाँले भोलिका दिनमा थप सहयोग गर्नुपर्ने महानगर तयार रहेको विश्वास समेत दिलाउनुभयो। यो लकडाउनको पिरियड भएको कारणले गर्दाखेरि उहाँले यहाँ चाहिँ लगभग 1000 चान्जुन वन्यजन्तुहरू छन् र उनीहरूलाई चाहिँ जुन किसिमले उनीहरूको दिनचर्या छ त्यो दिनचर्यामा चाहिँ कुनै पनि किसिमको रसोदीर्घ परिवर्तन नभएको अवस्था, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई खुवाउनु पर्ने, व्यवस्थापन गर्नुपर्ने आदि इत्यादिमा चाहिँ नेपाल सरकारको तर्फबाट त्यसमा थप कुनै पनि किसिमको राहत प्राप्त नभएको अवस्थामा उहाँहरूलाई चाहिँ यो सेन्ट्रल जू नेपालको वान एन्ड ओन्ली जू त्यो पनि ललितपुर महानगरपालिकाको एउटा अभिन्न एउटा अङ्ग हो। त्यस्तै उहाँले चैत 11 गतेदेखि लकडाउन सुरु भएसँगै राहत वितरण सँगसँगै महानगरभित्रका सडकमा रहेका बाँदर, पन्छी, कुकुर र सडकमा छाडिएका गाई गोरुहरूको पनि व्यवस्थापन गरेको जानकारी दिनुभयो। कार्यक्रमको अवसरमा मेयर महर्जनले महानगरवासीलाई विजयादशमी तथा नेपाल सम्बन्धको शुभकामना समेत व्यक्त गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। चीनसँग सीमा विवादका बीच भारतले नागा एन्टी ट्याङ्क गाइडेड नामक मिसाइलको सफल परीक्षण गरेको छ। आज बिहान राजस्थानको पोखरण फिल्ड फायरिङ रेन्जमा मिसाइलको अन्तिम चरणको सफलतापूर्वक परीक्षण गरिएको हो। भारतको रक्षा अनुसन्धान एवं विकास संगठनले उक्त मिसाइल तयार पारेको बताएको छ। चीनसँग लद्दाख स्थित सिमानामा केही महिनादेखि नै तनावको अवस्था रहँदा भारतको यस्तो कदमलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतले यसअघि पनि 2020मा नै शौर्य नामको अर्को मिसाइल परीक्षण गरेको थियो। नरेन्द्र मोदीले आफू प्रधानमन्त्री बनेदेखि नै भारतलाई सुरक्षा क्षेत्रमा आत्मनिर्भर बनाउन पहल गर्दै आएका छन्। साथै अन्तर्राष्ट्रिय समुदायमा सम्बन्ध स्थापित गर्नु र आर्थिक उन्नति गर्नु उनको मुख्य प्रयत्न भएको सरकार समर्थक विज्ञहरूले बताइरहेका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 11,38,000 को
ज्यान गएको छ। हालसम्म विश्वका 4,15,80,000मा कोरोना संक्रमण फैलिएको छ, तर 3,09,65,000 संक्रमण मुक्त पनि भइसकेका छन्। उपचाररत 94,41,000 मध्ये 74,000को अवस्था गम्भीर रहेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 85,86,000मा कोरोना संक्रमण देखिएको भए पनि 56 लाख व्यक्ति उपचारपछि निको भइसकेका छन्। अमेरिकामा 2,27,000ले कोरोना संक्रमणकै कारण ज्यान गुमाएका छन्। यता भारतमा 77,10,000मा संक्रमण देखिँदा 1,16,000ले ज्यान गुमाएका छन्। त्यस्तै 68,74,000 जना निको पनि भएका छन्। त्यसैगरी ब्राजिलमा 53 लाखको संक्रमित हुँदा 1,55,000ले ज्यान गुमाएका छन्। त्यहाँ 47,57,000 संक्रमण मुक्त पनि भएका छन्। अब खेलकुद समाचार। फिफा वरियतामा नेपाली फुटबल टिमको वरियता यो महिना यथावत रहेको छ। कोरोनाका कारण पछिल्लो 7 महिनादेखि कुनै पनि फुटबल खेल्न नपाएको नेपालको वरियता यथावत रहेको हो। फिफाले बिहिबार निकालेको नयाँ वरियतामा नेपाल 170औं स्थानमा यथावत रहेको छ। यसअघिको वरियतामा पनि नेपाल 170औं स्थानमै रहेको थियो। दक्षिण एसियाली राष्ट्रहरूको वरियतामा भने नेपाल तेस्रो स्थानमा रहेको छ। नेपाल भन्दा अगाडि भारत 108औं स्थानमा रहेको छ, उसको एक स्थान घटेको छ। यस्तै मालदिव्स 155औं स्थानमा छ। नेपाल भन्दा मुनि रहेका देशहरूमा भुटान 189औं, बंगलादेश 187औं, श्रीलङ्का 206 र पाकिस्तान 200औं स्थानमा रहेका छन्। विश्व वरियताको शीर्ष स्थानमा बेल्जियम कायमै रहेको छ भने यस्तै फ्रान्स दोस्रो, ब्राजिल तेस्रो, चौथोमा इङ्ल्यान्ड र 5औं स्थानमा पोर्चुगल रहेका छन्। स्पेन 6औं, उरुग्वे 7औं, अर्जेन्टिना 8औं, क्रोएसिया 9औं र कोलम्बिया 10औं स्थानमा रहेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली र भारतीय गुप्तचर संस्था रिसर्च रका प्रमुख गोयल बीच दुई देशबीचको सम्बन्ध सुधारबारे छलफल, सीमा विवाद सम्बन्धमा समाधान खोज्ने सहमति। आज कोरोना संक्रमित निको हुने भन्दा संक्रमितको संख्या 400 ले बढी। पछिल्लो 24 घण्टामा 21 जनाको मृत्यु। सक्रिय संक्रमित करिब 45,000। आज बडा दशैंको 6औं दिन कात्यायनी देवीको पूजा सम्पन्न। फुलपातीको अघिल्लो दिनसम्म पनि काठमाडौँबाट बाहिरिनेको संख्या अत्यन्तै न्यून। कोरोनाको त्रासले चहल पहलमा कमी। कोरोना महामारीका कारण संस्थागत विद्यालय बन्द भएपछि शिक्षकको बिचल्ली। दशैंका बेला पनि न तलब न भत्ता। सरकार र विद्यालय सञ्चालकले व्यवस्था गरेको गुनासो। भोलिबाट विदेशी च्यानललाई विज्ञापन रहित बनाउने सरकारको निर्णय कार्यान्वयन हुनेमा आशंका। लागू भएर छाड्ने सरकारको दाबी। विज्ञापन बोर्ड पनि गठन। भारतद्वारा नाग एन्टी ट्याङ्क गाइडेड नामक मिसाइलको सफल परीक्षण। चीनसँगको विवाद कायम रहेका बेला गरिएको परीक्षण अर्थपूर्ण भएको विज्ञहरूको टिप्पणी। र फिफा वरियतामा नेपाली फुटबल टिमको वरियता अघिल्लो महिनाकै यथावत। नेपाल 170औं स्थानमा हुँदा पहिलो स्थानमा बेल्जियम। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।